यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नमस्कार, यो हो बहसमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर महेशराज दाहाल। उहाँ अर्थविद हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालयमा अर्थशास्त्रमा 34 वर्ष उहाँले प्राध्यापन गर्नुभयो। उहाँसँग आज म कोभिड-19 जसको महामारीले संसार बडा अप्ठ्यारो अवस्थामा प्रवेश गरेको छ, नेपाल त्योभन्दा झन् अप्ठ्यारोमा छ। यसपछि उत्पन्न हुन सक्ने अवस्था, सरकारले प्रस्तुत गरेको बजेट, नेपाली जनको अवस्था, फेरि यो कम्युनिस्ट, मान्छेले बुझ्दा कम्युनिस्टको सरकार, वाम सरकार, ती निरीह निमुखा जनता कति प्राथमिकतामा परे, यसले उत्पन्न हुने राजनीतिक प्रतिक्रिया यावत विषयलाई केन्द्रमा राखेर आज म उहाँसँग केही सूचनामूलक, केही विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ प्रोफेसर साहब। धन्यवाद। अब म कहाँबाट प्रारम्भ गरेँ भने यो सरकार कम्युनिस्टको सरकार। कम्युनिस्टको भन्नुको अर्थ दिन दुखी गरिब जनताको मसिया, अर्थात् त्यसका लागि तारणहार भन्छ नि, त्यसलाई एकदम प्राथमिकताका साथ हेर्ने वर्गको कुरा गर्छन् कम्युनिस्टहरू, होइन? कोभिड-19ले नेपाली जन थिलथिलो छन्, बडा दुखी छन्, भएको रोजगारी पनि गुम्यो, विदेशमा बसेर गुजारा गर्नेहरू पनि स्वदेश फर्कने क्रम छ, जो फर्कन पाएका छन् तिनलाई पनि पैसा पठाउन सकेको स्थिति छैन। सरकारको राहतको नाममा आश्वासन आहत जस्तो भएको छ। आन्तरिक घर झगडा, बकमफुसे झगडा, मुलुकको यो यस्तो थिलथिलो अवस्थामा प्रवेश गर्यो। तपाईको दृष्टिकोणमा नि यो सरकार विगतको पञ्चको काङ्ग्रेसको भन्दा केही फरक कहीँ पाउनु भएको छ? तपाईँ एउटा अर्थशास्त्री, कता कता सफ्ट कर्नर वामपन्थीहरूप्रति पनि राख्नुहुन्छ, के फरक पाउनुभयो तपाईँले? मैले यहीँबाट सुरु गरेँ। धन्यवाद जीवरामजी। अब साह्रै महत्त्वपूर्ण प्रश्न, जुन समसामयिक पनि छ, सान्दर्भिक पनि छ, र निश्चय पनि यहाँले अब अहिलेको कम्युनिस्ट सरकार भन्नुभयो, अब हो नै 2/3 नजिकको बहुमतबाट एउटा बनेको कम्युनिस्ट सरकार, र संविधानले पनि सर्वसम्मत समाजवाद उन्मुख भनिसकेको। त यो दुईटा सन्दर्भमा हेर्दा साँच्चै नै यहाँले जुन वर्गको अहिले प्रसङ्ग उठाउनु भयो, अब समाजवाद भनेको अब धनी खातापिताहरूको लागि भन्दा पनि तिनी दिन दुखी गरिब, जो विभिन्न एउटा आर्थिक चाहिँ पहुँचमा चाहिँ छैनन्, तिनीहरूलाई नै राज्यले, सरकारले हेर्नुपर्ने, त्यो वर्गीय दृष्टिकोणले पनि जुन वर्गको पनि कुरा गर्नुभयो त्यो हो सिद्धान्ततः। तर अब व्यवहारमा हेर्दाखेरि अब यहाँले धेरै प्रसङ्गहरू उठाउनु भएको छ। सुरुमा यो सरकार यो आउने जुन बहुमतका साथ आयो, निश्चय नै एउटा देशमा सम्पूर्ण पार्टीको, जनताको एउटा मनोआकाङ्क्षा यति बढेको थियो, अब त केही हुन्छ होला। किनभने अब यहाँले अहिले यो कोभिड-19ले थिलथिलो भन्नुभयो, त्योभन्दा अगाडि राजनीतिक अस्थिरताले थिलथिलो भएको थियो, र जनताले यो कति यो अस्थिरतामा चाहिँ हामी डुबिरहने, अल्पमतको सरकार, भागभण्डामा चलिरहने, 9 महिनामा फेरिरहने, अनि यो अस्थिरताबाट वाक्क दिक्क भएर वास्तवमा कम्युनिस्टको मात्रै भोट परे होइन, आम जनताले पनि भोट दिएर यसलाई स्थिरता र एक प्रकारले के पनि भयो भने चुनावको अगाडि पूर्व एमाले र पूर्व माओवादी केन्द्र मिलेर संयुक्त घोषणापत्र
निकाले र अब त्यसले पनि के मेसेज दियो भने अब त मिल्छन् कि यिनीहरू मिले भने यो राजनीतिक स्थिरता हुन्छ कि, किनभने त्यो घोषणापत्रले पनि राजनीतिक स्थिरताको माग गर्यो। अनि राजनीतिक स्थिरतापछि सुशासन, सुशासनपछि समृद्धि, यो तीनटा हैन मूलभूत कुरा जनताको अगाडि पस्केर भोट मागिएको थियो र निश्चय नै जनताले भोट दिए। अब प्रारम्भमा बडो उत्साह थियो सबैलाई, यो इभेन प्रतिपक्षीलाई पनि, काङ्ग्रेसलाई पनि, प्रमुख प्रतिपक्षीलाई पनि अब केही हुन्छ भन्ने थियो। तर अब यो अब भन्ने त सुनिन्छ अहिले, अब हामीले किन यस्तो भयो त, अब यत्रो अवसर छ, प्रतिपक्ष पनि सकारात्मक नै छ, छैन त भन्नु हुँदैन, सकारात्मक छ। उसले सडकमा टायर बाल्या छैन, कुनै आन्दोलन गरेका छैन। अब यस्तो एउटा मौका छ, किन यो जनताको अपेक्षा पुरा भएको छैन त भन्ने कुरा बेला बेला कुरा हुन्छ। हुँदा अब यो पहिले भने जस्तो हुँदो रहेछ, गर्नलाई गाह्रो हुँदो रहेछ, अब गर्दैछौँ भन्ने कुरा सरकार सम्बद्ध नीति निर्माता अब त्यहाँका चाहिँ मन्त्रीहरूबाट त्यस्तो कुरा आउँछ। तथापि यहाँले अघि भन्नुभयो जस्तै अब अलिकति यो 1 वर्षपछि सङ्केत त राम्रै जाँदै थियो, पुँजीगत खर्च पनि अभिवृद्धि हुँदै थियो। अब अर्थमन्त्री पनि एउटा मौद्रिक अर्थशास्त्री, उहाँले राम्रै बुझ्नु भएको थियो। तर उहाँले पनि अब अहिलेसम्म 2-3 बजेट अब पेश गरिसक्नुभयो। अब अघिल्लो 2 बजेट त सकारात्मक, किनभने त्यसले आर्थिक वृद्धि तुलनात्मक रूपमा अघिल्ला आर्थिक वर्षहरूको तुलनामा आर्थिक वृद्धि त अब नियर अबाउट 8% हैन, 7 to 8% आएकै हो। र आर्थिक विकासलाई एउटा महत्त्वपूर्ण एउटा मापकको रूपमा हेरिन्छ चाहिँ यो वृद्धि दरलाई। तर अब कस्तो भइदियो भने अब त्यो वृद्धि दर यो कोभिड-19ले अब भन्न त अबले 2% मा झरो भनिन्छ, तर कोभिड त सकिया छैन। यो निरन्तर कति रहन्छ थाहा छैन। WHO भन्छ सन् 2022 सम्ममा रहन सक्छ। नेपालमा त अझ पिक हुँदैछ। अब यस्तो स्थितिमा यसले ल्याउने प्रतिक्रिया के हुन सक्छ? हजुर, म भन्दैछु। अब त्यसो हुनाले कोभिड अहिले त ड्युरिङ कोभिड हैन, ड्युरिङ कोभिडमा हामी यो कुरा गर्दैछौँ र आफ्टर कोभिड अनिश्चित छ। अब यसले नेगेटिभ ग्रोथ रेटमा लान्छ, यो डाउनमा लान्छ है। त्यसो हुनाले अब सरसर्ती हेर्दा यसको चाहिँ इम्प्लिकेसन हैन, आफ्टर कोभिडको इम्प्लिकेसन कस्तो हुनसक्छ त भन्दाखेरि अब अहिले हामीले देशको अर्थतन्त्रका सूचकहरूको आधारमा नै हेर्नुपर्छ। त्यो अर्थतन्त्रको सूचकहरू हेर्दाखेरि यति बेर अब भर्खर 3 महिनाको लगभग हुँदैछ। अब नेपाल के छ भने ग्रामीण एउटा अर्थतन्त्र भएको र सहर बजारमा उद्योग धन्दा ज्यादै कम भएको उद्योग धन्दा पनि बेचिखाएको, सिधै दिएको, त्यो निजीकरणको नाममा चाहिँ बेचिखाएको। यहाँले ठिक कुरा गर्नुभयो। त यस्तो सन्दर्भमा अब अहिले यो कोभिडले असर गरेको भनेको चाहिँ नि यो हाम्रो जुन रेमिटेन्स छ नि, यो रेमिटेन्समा आधारित यो वैदेशिक रोजगारमा गएका हाम्रा चाहिँ युवा जनशक्ति अब त्यहाँबाट विस्थापित भएर आउँदैछन्। आउने क्रम 33% हजुर अर्थतन्त्रको त्यो व्यवहार वैदेशिक रोजगारीबाट रेमिटेन्सबाट पुरा अब यस्तो छ, जिडिपीमा अब 30% सम्म रेमिटेन्सको चाहिँ हिसाब पुगेको थियो। तर अब अहिले यति बेर सबै कुन अवस्थामा प्रवेश गर्न सक्ने अनुमान गर्न सकिन्छ? हजुर, अब अहिले त्यो सिम्पटम देखाइसक्यो, किनभने अहिले पनि 7-8% को दरले यो रेमिटेन्स घट्न थालिसक्यो र 10-11-12 खरबको हाराहारीमा आउने अहिले 6-7 खरब। अब त्यो पनि घट्ने क्रममा छ, किनभने झन्डै आधामा घट्दैछ र अझै पनि त्यो घट्ने क्रममा छ क्या। अब त्यसो भएको हुनाले हाम्रो सबैभन्दा महत्त्वपूर्ण क्षेत्र वैदेशिक रोजगारबाट आउने जुन विदेशी मुद्राको आर्जनको स्रोत पनि रेमिटेन्स भएको, अब यो एउटा क्षेत्रलाई मात्रै त्यो कटौती हुने भयो, त्यो सिद्धिँदै जाने भयो। पहिलेदेखि एउटा क्षेत्रमा मात्रै डिपेन्ड गरेर क्या, अरू क्षेत्रमा त यहाँ ध्यान दिएको छैन। त्यही क्षेत्रमा मात्रै डिपेन्ड गरेर बसेको
एउटा अभिशाप के हुँदैछ भने नि अब शासकहरूलाई हाई सञ्चोन थियो, युवा जनशक्ति एउटा विदेश गएपछि धेरै विरोध हुँदैन थियो, गरी खान त्यो पनि भयो कमाउन कि। पनि अनि एउटा सजिलो। अभिशाप के देखिँदैछ भने नि अब यो डच डिजिज, अब जीवरामजीले पक्कै सुन्नु भएको छ, हामी जस्तालाई बोलाएर बेला बेला छलफल गराउनुहुन्छ अर्थतन्त्रमा। यो डच डिजिज होइन, यो 1959 मा यो नेदरल्यान्डमा एउटा ठुलो त्यसको चाहिँ एउटा उत्तरी क्षेत्रमा चाहिँ ग्रोगेन प्रान्तमा चाहिँ ग्यास भण्डार पत्ता लाग्यो। अनि त्यो ग्यास भण्डारबाट चाहिँ पर्याप्त उत्खनन गरेर ठुलो कम्पनी खडा गरेर अनि त्यो मात्रै निर्यात गर्ने, उत्खनन गर्दै निर्यात गर्ने र अरू चाहिएन भन्ने कुरा हो। किनभने किन त्यसैमा निर्भर रह्यो, त्यसैमा, किनभने हाम्रो त्यहीबाट पैसा आइहाल्छ कहिले निर्यात गर्ने सकिन्छ भन्ने हिसाब गरेर छैन त्यो। अनि त्यसरी अरू क्षेत्र केही पनि ध्यान दिएन भनेको मतलब अब अर्थतन्त्रका त अरू क्षेत्र पनि हुन्छन् नि होइन, अब कृषि विकल्पहरू त्यो त्यसमा ध्यान दिएन। तर अनि त्यसले के गरिदियो भन्दा अब त्यो एउटा क्षेत्र त्यसबाट मात्रै निर्यात गर्दाखेरि पैसा त आयो तर रिप्रिएसन भयो क्या, त्यो अधिमूल्यन भयो। त्यहाँ तत्कालीन त्यहाँ चाहिँ गुल्डर भन्छ नेदरल्यान्डको मुद्रा, त्यो अधिमूल्यन भयो। अनि अधिमूल्यन भइसकेपछि अब निश्चय पनि त्यो विदेशमा चाहिँ त्यसको चाहिँ अब खपत पनि अब कम हुँदै जान थाल्यो र अनि मन्दी देखा पर्न थाल्यो। अरू क्षेत्रमा केही पनि छैन क्या, नेदरल्यान्डमा अरू क्षेत्रको विकास गरेका छैन। अनि त्यसो भएर पछि अनि त्यो डिप्रेसनमा गयो त्यो इकोनोमी र अनि 1977 मा अर्थशास्त्रीहरू भेला परेर अनि त्यस्तो खालको इकोनोमीलाई के नाम दिने त भन्दा त्यसलाई चाहिँ डच डिजिज हो। डच डिजिजकै सङ्क्रमण, कोरोनाको सङ्क्रमण त छँदैछ एकापट्टि आम, त्यसले चाहिँ सामाजिक आर्थिक क्षेत्रमा पारेको छ। तर अब यो डच रेमिटेन्सलाई अ काइन्ड अफ डच डिजिजको रूपमा तपाईँले व्याख्या गर्नु मैले नि, किनभने त्यो क्षेत्रमा मात्रै फोकस गरेँ। अब घट्न थाल्यो नि त, घट्न थालेपछि अब रेमिटेन्सको रोल दुईटा थियो क्या। एउटा रोल भनेको विदेशी मुद्रा आउने, अर्को कुरा त्यो पैसा आएपछि त्यसले निर्यात बढाउने अनि सरकारलाई राजस्वको स्रोत त्यही हो। दुईटा काम थियो नि त। अनि यो दुईटै अब नेगेटिभ उसमा जान थालेपछि अनि डच डिजिजको इफेक्ट हुने भयो कि भएन। अब विदेश अब त्यसो हुनाले अब अघि यहाँले सोध्नु भएको छ नि, अब यो कोभिडको इम्प्याक्ट के हुनसक्छ त आफ्टर कोभिड भन्दा अब अहिले एकदम हाम्रो कस्तो उसमा परेको छ भने अब विदेशी कामदार आउँदैछन्। अब आकलन 20-21 लाखको गरेका छ फर्केर आउने। अब प्रतिवर्ष 5 लाखदेखि 6 लाख श्रम बजारमा नेपालीमा छन्। तिनीहरूले रोजगार पाएका छैनन्, बाहिर पनि जान अब रोकिने नै भयो, रोकिने भए र अनि नेपालकै सहर बजारमा भएका पनि 8-10 लाख अहिले गाउँ फर्किसकेका छन्। प्लस अनि यो हामी चाहिँ खाडी मुलुकको मात्रै कुरा गर्छौँ, इन्डियाबाट पनि 12-15 लाख अब आउँदैछन्। ठिक। त यी सबै भेला हुँदा यहाँ चाहिँ एउटा अघि कम्युनिस्टको चाहिँ सरकारको वर्गको कुरा गर्नुभयो, त यो 40-50 लाख यहाँ जम्मा भयो भने मार्क्सले चाहिँ यस्तोलाई नि इन्डस्ट्रियल रिजर्भ आर्मी भन्छ क्या। किनभने युवा छ, सिप भएको छ, श्रम गर्न तयार छ, तर काम छैन भने के भयो, उद्योग धन्दा पनि छैन। इन्डस्ट्रियल रिजर्भ आर्मी त्यसलाई सही सदुपयोग गरिएन भने उसको सिपलाई, उसको खुबीलाई, त्यसलाई चाहिँ अथवा रोजगारमा त्यसलाई चाहिँ रूपान्तरण गर्न सकिएन भने अनि त्यसले के गर्छ भन्दा सोसल र पोलिटिकल एउटा मुभमेन्टको रूपमा नि त्यो अगाडि सामाजिक र राजनीतिक त्यो जहाँ पनि प्रयोग हुन सक्ने भयो, जहाँ पनि प्रयोग हुन सक्छ। त्यो ध्वंसमा प्रयोग पनि हुन सक्छ, सकारात्मक राम्रो शासकहरू भए भने त्यसलाई सदुपयोग गर्न सक्ने भए। तर यो सिस्टम अथवा शासकलाई प्रहार गर्न चाहने सक्ने अर्को तागत वाल निस्क्यो भने त्यसले त्यसको खिलाफमा प्रयोग गर्न सक्छ, यो ध्वंस हुन सक्छ। त्यसमाले अब मेरो चाहिँ के त भन्दा मेरो सुझाव होइन, मेरो चाहिँ सकारात्मक एउटा चाहिँ सोचाइ राख्ने हो भने अब यो फर्किरहेको जनशक्ति, युवा शक्ति, यो हाम्रो चाहिँ यो पपुलेसन एउटा एडभान्टेज हो नेपालको सन्दर्भमा, यो हामीले लाभको रूपमा लिनुपर्छ। जनशक्ति भनेको त सबभन्दा ठुलो शक्ति हो। किनभने हामीसँग भएको श्रमशक्ति अथवा त्यसलाई ह्युमन क्यापिटल क्या, मानव पुँजी बनाउने, यही हो हाम्रो ठुलो शक्ति। अनि प्लस अब हाम्रो प्राकृतिक साधन स्रोत छ हामीसँग,
यो प्राकृतिक साधन स्रोत र त्यो हामीसँग भएको जनशक्ति जो विदेशबाट आएको अलिअलि काम सिकेर पनि आएको छ, यिनीहरूलाई तालिम दिएर अनि हामीले यहाँ अहिले फोकस गर्ने भनेको कृषि किन भन्दा कस्तो राम्रो यति बेला मैले पोजिटिभली हेर्दाखेरि अब ठ्याक्क यो आर्थिक वर्षको अन्तमा यो बैंकिङ क्षेत्रमा तरलता पनि बढिरहेछ, किन सरकारको पेमेन्ट पनि बढिरहेछ अनि पैसाहरू चाहिँ ब्याङ्कमा अहिले थुप्रिएको छ र यति बेला यो कोभिडको कारणले गर्दा अब कर्जाको माग पनि कम भएको छ, पैसा पनि छ अनि थुप्रेर बसेको छ अनि यसलाई चाहिँ अब एउटा लिक्विडिटी होइन को एउटा पर्याप्तता भन्छ क्या तरलताको। अब यसलाई अब केमा चाहिँ हामीले लगानी गर्ने त भन्दा कृषिमा फोकस गर्ने क्या। कृषिमा फोकस गर्यो भने कृषिको लगानीबाट आम्दानी हुने चाहिँ 3 देखि 6 महिनामा हो अनि मङ्सिरतिर अनि त्यसको रिटर्न आउन थाल्छ। अहिले हामीले चाहिँ साउनबाट सुरु गऱ्यौँ भने अनि त्यो रिटर्न आएपछि अनि यता उद्योग धन्दाहरू पनि यो कोभिड कम हुँदै जाला अनि साना घरेलु उद्योग निर्माण क्षेत्रतिर अनि त्यता पनि काम गर्दै जान्छन् अनि मङ्सिरदेखि जुन पैसा चाहिँ कृषिबाट चाहिँ यो ऋण चाहिँ जुन किसानले लिएका हुन्छन् नि यो ऋण पनि तिर्दै जान्छन् अनि उद्योग धन्दाको लागि जुन कर्जाको माग हुन्छ अनि त्यति बेला त्यो कर्जा चाहिँ उद्योग व्यवसायले पाउँछन् अनि उद्योग धन्दाको विस्तार पनि मङ्सिर पुसदेखि 6 महिनापछि विस्तार हुन थाल्छ र यदि सरकारले गर्न सके बुद्धि जाने ध्यान दिएर यो बेलैमा अहिले पनि बिग्रिसकेको छैन यो गर्यो भने अनि डज डिजिजको चुनौतीलाई सामना गर्न वैदेशिक मुद्रा आर्जन गर्ने आफ्नै स्रोत बनायो भने यो सम्भव छ भन्ने लाग्छ। तपाईलाई म एउटा अलिकति अलग ढङ्गले सोधौँ है त। कृषिको तपाईले कुरा गर्नुभयो, कृषिलाई प्रदान गरिने बजेटमा अघिल्ला बजेटहरूमा झन्नै 90 अर्बको थियो, 40 भन्दा अहिले कटौती 40 अर्ब भन्दा कममा अहिले प्रवेश गरेको छ। अर्थात् सरकारले छुट्याएको बजेट नै आधा भन्दा बढी कटौती गरेर घटाइदिएको छ। त्यो कृषि प्राथमिकतामा छ भन्ने अर्थ लाग्दैन। 1 2 जुन अर्थमन्त्री तपाईले यसो पढे लेखेको अलिकति भन्ने जुन ढङ्गले बुझ्नुभयो असरी अर्थात् मान्छेले पनि त्यसै गरेर बुझ्छन्। यी मानिस राष्ट्र ब्याङ्कको गभर्नर पनि भइसकेका, योजना आएको पनि भइसकेको, मन्त्री पनि भइसके, सर्वाधिक बरु नपढेका अर्थमन्त्रीहरूको चर्चा गर्छन्। यी सर्वाधिक अलोकप्रिय यो कम्युनिस्टहरूको पनि बदनाम गर्यो मान्छेले भनेर कम्युनिस्टकै मान्छेहरू धारे हात लाउँदा रहेछन् र पब्लिकलाई त्यो प्रदान गरिने सवाल उप पनि उदार नभएको कारण धेरै नकारात्मक स्थिति छ। अर्थात् यो सरकारप्रति सकारात्मक धारणा कमजोर अवस्थामा छ। गरिब निरीह निमुखा जनता जो मैले वर्गको कुरा गरेँ, त यस्तो अवस्थामा तपाईँ सुधारको कुनै सम्भावना देख्नुहुन्छ र? म धन्यवाद। अब कस्तो छ भने अब यो कालो बादलमा चाँदीको घेरा हुन्छ। अप्टिमिस्टिक हुँदा आशावादी, तर मानिस त अब यो कहाँ सहने स्थिति छ र? मान्छे मर्न लागिसक्यो, के को सहन्छ मान्छे? त्यो त अब मान्छे अहिले भोकमरीले पनि मर्ने, अब यो डिप्रेसनले पनि मर्ने, अनि कोरोनाले पनि मर्ने, बाढी पीडित भएर पनि मर्ने, अब यो त छँदैछ है। तर यही बिचमा यो कालो बादलमा चाँदीको घेरा हुन्छ भन्ने यसलाई सकारात्मक रूपले लिएर अब अर्थमन्त्रीको म व्यक्तिगत उसमा जान्न, मेरो साथी पनि हो। ठिक छ, उहाँ मोनिटरी, मैले भने नि अघि नै मोनिटरी इकोनोमिस्ट हो। अब पोलिटिकल इकोनोमी यो बजेट भनेको चाहिँ अब राजनीतिक आर्थिक दस्तावेज पनि हो। अब यहाँले भनेको जस्तो अलिकति उहाँ अहिलेको बजेट प्रस्तुतिमा एउटा सर्वसाधारणबाट अलिकति खुसी भए छैनन् क्या सर्वसाधारणहरू पनि, त्यस्तो चाहिँ देखिन्छ। तथापि होइन, नियत पनि किन मैले यो भने नि नियत पनि ठिक छैन भन्ने कसरी अर्थ लाग्छ भने इलेक्ट्रिकल भेहिकलमा उहाँले जुन ढङ्गले कर बढाइदिनु भयो, हाक्का हाकी मान्छेले भन्यो कि यो मान्छे भ्रष्ट रहेछ। किन भ्रष्ट रहेछ भने
त्यो पेट्रोलियम र डिजेलबाट चल्ने, पेट्रोल तथा डिजेलबाट चल्ने गाडीहरूबाट कि यही मान्छेले खायो पैसो, कि यसको सरकार यसलाई चलाउने हाकिमहरूले खाए, या यसका अगुवाहरूले खाए? नत्र इलेक्ट्रिकल भेहिकलहरूमा त्यत्रो सुविधा दिनुपर्ने, यत्रो गर्छ, यो जहाँ जहाँ बेइमान मान्छे त नबुझ्ने छैन नि त। घुस खाने भनेको गुवाममा लेख आइला भने यहाँ हाल्ने हो र, त्यो यसो हिसाब किताब गर्दा थाहा हुन्छ। त्यसैले यो सरकारले काम गर्छ, जनउत्तरदायी छ, अनि लोक कल्याणकारी राज्य, अनि अभिभावक भन्छौँ नि हामी, त्यो संविधानमा त साराका सारा उल्लेख छ नि। न्यूनतम आधारभूत आवश्यकताहरूलाई मौलिक हकमा संविधानमा राखिएको छ भनेपछि त यावत हेर्दा भविष्य तपाईँ एउटा इकोनोमिस्ट कि 34 वर्ष तपाईँले प्राध्यापन गर्नुभयो, म त कानुन र पत्रकारिताको विद्यार्थी हो, मैले मास्टर्स गरेको छु। त्यो यो सबै हेर्दाखेरि यो कहाँ छेक छेउछानक कतै पाइने कि मैले, त्यस कारणले जिज्ञासा हो मेरो। एकदम यहाँले जिज्ञासा, यो यसमा मैले पनि यो व्यापक यो चाहिँ खास गरी इलेक्ट्रिकल भेहिकल्सहरूमा चाहिँ कर बढो यो भयो, प्राथमिकता भएन। किन भन्दा अब अहिले लोड सेडिङ मुक्त भइसकेपछि हामीसँग चाहिँ सरप्लस बिजुली छ। अब यो त 3-4 वर्ष अगाडिदेखिकै कुरो हो नि। सरप्लस बिजुली भइसकेपछि हामीले चाहिँ इन्डक्सन चुलोदेखि लिएर इलेक्ट्रिकल भेहिकल्सहरू प्रयोग गरेर, अनि हामीले ग्यास र अनि पेट्रोल डिजेल आयात कम गरेर, अनि अथवा आयात प्रतिस्थापनको रूपमा हामीले यो हामीसँग भएको जुन विद्युतलाई उपयोग गर्ने, अनि उद्योग धन्दा कल कारखानामा पनि उपयोग गर्ने। त्यसो हुनाले हामीले जुन विदेशी मुद्रा पेट्रोलियम प्रोडक्टमा चाहिँ जुन आयातमा खर्च गरेको छ त्यसलाई बचाउने, अनि त्यो पैसालाई चाहिँ विकास निर्माणमा लाउने भन्ने कुरा त 3-4 वर्ष अगाडिदेखिकै कुरा हो। र अहिले पनि त्यो प्रसङ्ग त झन् बढी आएको छ, र यो कोभिडको चाहिँ सन्दर्भमा झन् बढी आएको छ। र अनि यहाँले भने जस्तै त्यो बजेटको तत्कालै प्रतिक्रिया आउँदाखेरि खास गरी यो इलेक्ट्रिकल भेहिकलमा चाहिँ ट्याक्स बढो भन्ने कुरा आयो। अनि मैले पनि अनि कृषि क्षेत्रमै पनि उहाँको प्राथमिकता परेन, मैले भन्दैछु। अनि त्यो भएपछि उहाँले अलिकति त्यसको के गर्नु भने, अब त्यति ठुलो लार्ज स्केलमा अहिले अब प्राइभेट गाडीहरू त्यति चल्दैन, अब ठुला बसहरू अहिले तत्काल तयार भएको छैन। त्यसैले बिस्तारै त्यो घटाउने दिशातर्फ जाने हो भन्ने स्पष्टीकरण चाहिँ दिनुभयो। होइन, उहाँ नै कति रहनुहुन्छ अब त्यही बेलासम्म भ्याइहाल्ने, अनि अर्को अनि अब त्यो अब अर्को रह्यो जब कृषिको कुरा। कृषिमा त स्वयं कृषि मन्त्री घनश्याम भुषाल, अब उहाँले नै जुन अभिव्यक्ति दिइरहनु भएको छ, यो 2% होइन, टोटल बजेटको 2% चाहिँ कृषि क्षेत्रमा आएको, यसले चाहिँ सबै किसानका चाहिँ मागहरूलाई, उनीहरूका आवश्यकताहरूलाई सम्बोधन गर्न सकिँदैन भन्ने छ। र यो निश्चय पनि हो। र मैले पनि यो नै भनिरहेको छु कि अहिले जुन यो यस्तो अवसर छ हाम्रो यो कोभिड-19 पछि, हामीले तत्काल पुनरुत्थान गर्ने, पुनर्जीवन दिने हाम्रो अर्थतन्त्रलाई मुख्य आधार भनेको कृषि हो। र त्यो कृषि र अनि सँगै जुन वैदेशिक रोजगारबाट फर्केर आएका र हाम्रो आन्तरिक रूपमै सहर बजारबाट फर्केर गएका युवा जनशक्तिहरू, यो दुईटा हाम्रो चाहिँ महत्त्वपूर्ण स्रोत हो। यसलाई परिचालन गर्नलाई पुँजीको आवश्यकता पर्छ, अनि त्यो पुँजी बढाउनुपर्छ। अझै पनि मैले त के भन्छु भने, यो अलिकति पुनर्कर्जा कोष भनेर बजेटमा राखेको छ, 50 अरबको कुरा छ, राष्ट्र ब्याङ्कले 1 खरब भनेको छ। म त कृषिलाई मात्रै फोकस गरेर अब जुन यो तुरुन्तै एउटा हाई लेभलको एउटा कमिटी बनाएर जो वैदेशिक रोजगारबाट फर्केर आउने बेरोजगार युवाहरूलाई नै लक्षित गरेर, अनि तिनीहरूलाई भोलि ऋण दिनलाई अथवा अनुदान दिनलाई एउटा चाहिँ राम्रो हाई लेभलको नि बिग एमाउन्टको चाहिँ एउटा चाहिँ कोष, जस्तो अब राष्ट्र ब्याङ्कले 1 खरबको चाहिँ पुनर्कर्जा दिने भनेको छ। अब अहिलेकोमा चाहिँ हुनुहुन्छ हाम्रो चाहिँ गभर्नर साहब, उहाँसँग मेरो एकपल्ट कुरा भएको अधिकारी त उहाँले अलिकति बढाउने नै कुरो गर्नुभएको छ क्या। पुनर्कर्जा कोष चाहिँ बढाएर तुरुन्त सम्बोधन गरिहाल्नु, अघि यहाँले भने जस्तै अझै यसलाई बिग्रिया छैन क्या। अब यो पनि गरिएन भने चाहिँ अनि के भयो भन्दा डस्ट डिजिज, अघि मैले भने नि, त्यसको शिकार हुन्छ। अनि
तैपनि अब अहिले फ्रस्ट्रेट चाहिँ अलिअलि मैले देख्न थालेँ क्या, फ्रस्ट्रेट जुन बाहिरबाट बिदामा आएका मानिसमा छन् नि, निराशा उत्पन्न हुन थाल्यो। होइन बाहिरबाट जुन आएका छन् नि उनीहरू पनि खै यहाँ केही पनि गर्दैन, कतै हामीलाई सोधखोज गर्दैन, अब हामी बरु मर्छौँ उतै जान्छौँ भनेर अस्ति यो श्रम रोजगार स्वीकृति पनि खोले। अनि त्यस्तो कुरा पनि आइरहेछ क्या। अनि हो त्यस्तो हो भने चाहिँ यो त्यति राम्रो सिम्टम देखिँदैन। तर अब निश्चय पनि यहाँले भन्नुभयो कोभिड पछि कोभिड-19लाई सम्बोधन गर्ने र यसलाई अवसरको रूपमा लिने सोच राखेर सरकारी स्तरबाटै यसलाई फोकस गर्ने हो भने अझै पनि त्यसको चाहिँ व्यवस्थापन, त्यसको एउटा चाहिँ हाई लेभल कमिटी बनाउने, कोष खडा गर्ने, अनि अब त्यसको एउटा संरचना बनाउने अब स्थानीय तहमा प्रदेश तहमा एउटा संरचना बनाएर अनि तिनीहरूलाई चाहिँ तुरुन्त सम्बोधन गरेर ऋण लगानी गर्ने, सिप सिकाउने, तालिम दिने गऱ्यो भने हामी अझै पनि बिग्रेको छैन, यसलाई हामीले अवसरको रूपमा लिन सक्छौँ। अब यदि त्यसो नगर्ने हो भने अझै पनि हेलचेङ्ग्रै गर्ने हो, अझै पनि जस्तो छ चल्ते चलाते भन्ने हो भने चाहिँ अब यो पछि झन् भयावह स्थिति अघि भने जस्तै अब यत्रो यो त्यो जनशक्ति त आउँदैछ, रियालिटी हो नि त, आफ्नो देशमा आउँदैछ नि। अर्को पक्षबाट पनि मैले यसो विषय उठाएँ, यहाँ एउटा इकोनोमिस्ट भएको हुनाले मुलुक जुन अवस्थामा छ नि, एउटा राज्य संरचना, स्थानीय सरकार छ, प्रदेश छ, अनि केन्द्रको सङ्घात्मक सरकार है कि, अनि त्यो जो जनप्रतिनिधिहरू छन् तिनलाई पनि राज्यले सुविधा प्रवाह गरिरहेछ, तलब भत्तादेखि लिएर अनेक खाले, त्यो माथिदेखि तलसम्म त्यसरी संरचना अर्थात् राजनीतिक मानिसहरूलाई गरिखाने मेसो बनाइदिएको छ सरकारले। सोर्स अफ इन्कम जो एज अ होल एउटा मुलुकको जो आम्दानीको स्रोत हुन्छ, हिजोको एक खाले थियो, वैदेशिक रोजगारी होला, उद्योग व्यापार व्यवसाय सबै स्मुथली चलेको स्थिति पनि थियो। अब वैदेशिक रोजगारीबाट आउने पनि त्यो आधा त्यो जिरोमा जान सक्छ, एकदम न्यून हुन सक्छ। आन्तरिक उद्योग धन्दा व्यापार व्यवसाय सब चौपट छ। अनि ब्याङ्कहरू अब ब्याङ्कले ब्याजको अब कसरी उनीहरू त्यो कसरी सर्भाइभ गर्छन् थाहा छैन। धेरै ब्याङ्क मर्जरमा जान सक्छ अथवा यसरी ब्याङ्क चल्दैन टाट पल्टिन्छ भनेर भन्छन्। सरकार आन्तरिक झगडामा छ। यो सबै हेर्दाखेरि मुलुकको स्रोत तपाईँ के पाउनुहुन्छ? खै आम्दानीको स्रोत राजस्व जो कल्पना गरिएको छ, झन्डै 13 खर्बको जो बजेटको प्रस्तुत भएको छ, त्यो कहाँबाट प्रवाह हुन्छ? र वैदेशिक सहायताको कुरा पनि संसारै अप्ठ्यारोमा छ भने यो सरकारलाई फेरि प्रदान कसले गर्छ? यसलाई चाहिँ एउटा इकोनोमिस्टको हिसाबले के पाउनुहुन्छ तपाईँ? एकदम हो, यो एकदम सही कुरा हो। किनभने अब 13-14 खरबको बजेट छ। अब त्यसमा लगभग अब 8-10 खरबको चाहिँ राजस्वको आशा गरिएको हुन्छ। त्यो सम्भव छ? अब हो, त्यही त। अब अघि नै मैले भने रेमिटेन्स घट्दैछ, रेमिटेन्समा आधारित आयात पनि घट्दैछ। आयात घट्दा अनि भन्सार अन्तशुल्क सारा घटेपछि अनि मुख्य स्रोत त त्यही हो। भारतसँग सम्बन्ध बिग्रेको छ। हामी निर्यात गर्न सक्ने अवस्थामा पनि सायद छैन। निर्यात त हाम्रो अहिले केही नै छँदै छैन। चिया र यसो अदुवा सदुवा के अलिअलि के हो त्यो पनि अब यो अलिकति कन्फ्लिक्टले गर्दाखेरि अब न्यु खोजिरहेछ अब छिमेकी मुलुक भारत। त अहिले तत्काल हेर्दा त्यो बडो दर्दनाक स्थिति छ हगि। र अहिले हामीले त्यसको अब यो रेमिटेन्स इत्यादिको विकल्पमा भनेको हामीले अब हाम्रो चाहिँ कृषिलाई नै, मेरो अझै पनि फोकस कृषिलाई एउटा र खास गरी अघि यहाँले भन्नुभयो यो इलेक्ट्रिकल चाहिँ भ्याकिलको कुरा, हाम्रो सरप्लस बिजुलीलाई एकदम व्यापक उपयोगमा ल्याएर अब जुन आयात हुन्थ्यो नि तेल र चाहिँ यो पेट्रोल होइन ग्यासहरू, यो आयात कम गर्नु पर्यो। अनि त्यसपछि हामीले कृषिमा फोकस गरेर अर्गानिक चाहिँ कृषिजन्य पशुजन्य प्रडक्टहरू चाहिँ व्यापक रूपमा यो गफले होइन साँच्चै फिल्डमै गएर त्यसलाई चाहिँ
भयङ्कर एउटा चाहिँ उत्पादन गर्ने र अनि चाहिँ निर्यात त्यो त गर्ने। तपाईको प्रार्थना हो, यसो गर्दै गरे हुन्थ्यो तर भन्ने। प्राथमिकतामा परेन नि। अब यो त बिग्रिसक्यो नि, किनभने यो त जाने अर्को बजेट 1 वर्षलाई कुर्नुपर्छ। तपाईँले भनेको अनि त्यसपछि जस्तो अब यहाँले अहिले बजेटको सुरुको कुरा गर्नुभयो नि, यसपालिकै बजेटको, अब उद्योग धन्दाहरू अब यो आफ्टर कोभिड एउटा पुनर्संरचना होलान्, त्यसको चाहिँ उनीहरू सञ्चालनमा आउलान्। अब त्यसबाट पनि जुन नियमित आउने करहरू, जस्तो अहिले पनि यो इन्ट्रेस्टिङ छ नि। अब मान्छेले कहाँबाट बुझाउँछ? होइन, त्यो करै अहिले बुझाउन सुन्नु न, सक्ने स्थितिमा निजी छैन। क्षेत्रको तपाईँ यसो हेर्नु न, अहिले पनि हामी यत्रो शङ्का गर्दा गर्दै पनि निजी क्षेत्रले होइन यो कर तिर्ने चाहिँ भाका बढाइदेऊ भन्दा भन्दै अर्थ मन्त्रालयबाट अलिकति होइन यति सरकारलाई सङ्कट परेको छ तपाईँहरू गरिदिनु र भन्दा पनि उनीहरूले तिरे क्या कर तिरेर तपाईँको यो कोभिडकै बेला पनि यो राजस्व नि है झन्डै 75 अरब चाहिँ तपाईँको अहिले उठेको छ क्या है। त्यसो हुनाले निजी क्षेत्र, तर त्यो जबरजस्ती त्यो सधैँ त्यो सम्भव होइन, सधैँभरि त त्यो सम्भवै छैन। किनभने निजी क्षेत्रले पनि त कर तिर्ने, अब उनीहरूले अहिले के मागिरहेछन्, अहिले अब प्रसङ्ग आएको मोनेटरी पोलिसी आउँदैछ। अब निजी क्षेत्रको चाहिँ साथीहरूले के माग गरेका छन् भने अलिकति यो करमा विचार गरिदिनुहोस् होइन। ट्याक्स यो स्प्रेड रेट छ नि जुन, त्यसलाई चाहिँ अलिकति न्यारोमा 3-3.5%मा चाहिँ झारिदिनुहोस् स्प्रेड रेट, र पुनर्कर्जा कोष चाहिँ अलिकति बढाइदिनुहोस्, र अहिले जुन ब्याज छ नि हामी तिर्ने त्यसलाई पनि पुँजीकृत गर्न चाहिँ दिनुहोस्। अनि त्यो पनि हामीले धितो राखेर लोन लिन पाउँछौँ र अलिकति लगानी गर्न पाउँछौँ भन्ने कुरा नि, त पोजिटिभै कुरा हो। त्यसमा मलाई लाग्छ हाम्रो राष्ट्र ब्याङ्कको गभर्नर पोजिटिभ भएको नै छ। त्यसैले अब यो आफ्टर कोभिड सकारात्मक सोच राखौँ, त्यसो हो भने अब पुनर्ताजगी आउँछ अर्थतन्त्रमा, उद्योग धन्दा व्यवसायमा पनि आउला, र अब यो वैदेशिक रोजगारको पनि अब भनौँ घट्न यो 1-1.5 वर्ष त अब यो आशा गर्न त्यति हुँदैन त्यसबाट है। तथापि यो निमित्तान्य निर्मूलै हुन्छ भन्ने कुरो पनि छैन। त्यस हुनाले अब यसलाई बेलैमा ढङ्ग पुर्याएर नि अझै बिग्रिया छैन सरकारले। अहिले यो वित्तीय नीतिबाट एड्रेस गर्न नसकेका कुराहरू अब कमिङ मन्ट्री पोलिसी छ नि, त्यो कमिङ मन्ट्री पोलिसीमा एड्रेस गरेर भए पनि यो सम्हाल्नु पर्यो क्या, हाम्रो इकोनोमीलाई सम्हालेर यसलाई अगाडि बढाउनुपर्छ भन्ने लाग्छ मलाई। जुन अवस्थामा नेपाली जन गुज्रेका छन् नि, उद्योग बन्द छ, व्यापार तपाईँ देख्नुहुन्छ अलिअलि खुलेका पसल पनि किनबेचन, किन सोर्स अफ इन्कम मान्छेको आम्दानी नभएपछि के किन्छ? अनि त्यसले त्यो राजस्व कसरी, त्यो कर कसरी बुझाउने सामर्थ्य राख्छ। अनि यो हिसाबले हेर्दाखेरि नि सरकारको एक त राज्यको आम्दानी पनि समाप्त हुँदैछ, खर्च बढोत्तरीमा छ, आन्तरिक राजनीतिक तागतहरू यति भिडन्तमा छन् कि त्यो कुहिएको कुर्सीमा को कब्जा गर्ने भन्नेमा अहिले पनि छ। एज एउटा यो अर्थशास्त्र र राजनीति को रिलेटेड पनि हुन्छ कि जब तपाईँ सम्भ्रान्त सबै हिसाबले सम्पन्न हुनुहुन्छ, अरू चिजको पनि तपाईँमा बुद्धि पनि आउँछ, विवेक पनि आउँछ, हर चिजले काम गर्छ, जब त्यही चिजमा चाहिँ लाग्यो अनि गलामा पासो लाग्छ कि। त जुन अवस्थामा हामी प्रवेश गरेका छौँ, नेपाली जनको जुन हविगत छ, एजै एउटा तपाईँ काहीँ न काहीँ वामपन्थीहरूप्रति सफ्ट कर्नर पनि राख्ने मानिस भएको हुनाले यसले ल्याउने परिणामलाई एज एउटा अर्थशास्त्री कसरी हेर्नु भएको छ तपाईँ? आन्तरिक पार्टीभित्र द्वन्द्व पनि छ, जनताको अवस्था असाध्यै अप्ठ्यारो अवस्थामा छ, जनता यो समयबाट बलवान हुन्छ, सधैँ साथ दिइरहन्छन् भन्ने त्यस्तो सम्भव छैन। सबभन्दा कुनै पनि सन्तानले सबभन्दा बढी श्रद्धा गर्ने भनेको आफ्नो बाबु र आमा। बाबु र आमाबाट पनि त्यो सर्भिस पुरा भएन कि उसले छोडेर हिँड्छ या अरू अस्त्र प्रयोग गर्छ। जुन अवस्थामा प्रवेश छ नेपालीहरू, जुन स्थितिमा छन्, तपाईँ कसरी हेर्नुहुन्छ? अब यो जीवरामजीले साह्रै भावुक, यथार्थ र मार्मिक कुरा यो अहिलेको क्या नेपालको नि यो सामाजिक, राजनीतिक र आर्थिक क्षेत्रमा जुन यथार्थ कुरा, जुन अनुभव तपाईँले बताउनु हो, यो
एकदम हो, सत्य कुरा हो। र अब यो पोलिटिकल इकोनोमी को सन्दर्भलाई अलिकति तपाईँले कोट्याउनु भएको छ। अब यो पोलिटिकल इकोनोमीको सन्दर्भमा चाहिँ के भन्ने भनाइ छ भने सिद्धान्त त जुनसुकै वाद सिद्धान्तको आधारमा पार्टीहरूले सरकार बनाउन्, त्यसको ड्राइभिङ सिटमा चाहिँ को हुन्छ, द्याट इज इम्पोर्टेन्ट। पोलिटिकल इकोनोमीले खोज्ने हेर्ने कुरा नि त्यो ड्राइभिङ सिटमा को भन्दा नेपालको कन्टेक्स्टमा सुरु खास गरी अब पञ्चायतको कुरा नगरौँ, 46 सालदेखिको काङ्ग्रेस कम्युनिस्ट यिनै हुँदै हुँदै आउँछन् र पोलिटिकल त्यो लामो समयदेखि यिनै छन्। त्यो छ नि रोटेसन छ। देशको पोलिटिकल इकोनोमीको भनेको सामाजिक आर्थिक राजनीतिक शासन व्यवस्थाको बागडोर सम्हाल्ने चाहिँ जुनसुकै पार्टीका आए पनि सम्भ्रान्त नै भयो क्या। त्यहाँ सम्भ्रान्त जबसम्म अब यो वर्गको कुरा गर्नु, वर्ग पनि रूपान्तरण हुँदै सम्भ्रान्त हुने त्यहाँ क्या। सत्तामा पुगेपछि सम्भ्रान्त हुने, सम्भ्रान्त भएपछि त अनि तल भुइँ तहकोलाई नदेख्ने क्या। त्यो यो समस्या माओ सेतुङमा आफू उठेको ठाउँै नदेख्ने, कहाँबाट उठ्यो त्यो नै नथाहा। किनभने राजनीतिको यो विशेषतै हो क्या। यो माओ सेतुङलाई पनि अन्तिम अवस्थामा यो रोगले छोएको थियो अरे क्या, नदेख्ने क्या त्यो तल। यहाँ पोलिटिकल इकोनोमीको ड्राइभिङ सिटमा सम्भ्रान्त वर्ग नै। काङ्ग्रेसको त अब हामी एलाइट, हामी धनीमानी भन्थे नै उनीहरू सिद्धान्त त। अब कम्युनिस्ट त अब गरिब दुखी सर्वहाराको भनेको थियो नि त। अब अहिले त त्यो सर्वहाराको त कुरो छैन नि त। अनि अलिकति हामी सर्वआहार चाहिँ भयो। हामी पनि त्यसैमै हामी त्यो प्रभावित भएरै गऱ्यौँ। तैपनि अब आर्थिक रूपान्तरण त हुँदै जान्छ। तर त्यो पोलिटिकल इकोनोमीको ड्राइभिङ सिटमा जबसम्म त्यो तल्लो वर्गलाई चाहिँ हित गर्ने साँच्चै नै क्या, त्यसको जब उपस्थिति हुँदैन नि तबसम्म यो अहिलेका यी विसङ्गति यो विद्यमान भइरहन्छ मैले बुझेको। र अब यस्तो मौका हेर्नु न, यस्तो मौका जनताले यो नेकपालाई दिएको छ चुनाव ताका। अब प्रतिपक्ष पनि अहिले यति संयम छ, किनभने यो सरकार कस्तो भन्ने कुरा प्रतिपक्षको व्यवहारले पनि देखाउँछ नि त, हो कि। त्यस कारणले मलाई चाहिँ सरकार त्यति खराब छ जस्तो किन लागेन भने प्रतिपक्षले कहिल्यै त्यो न विरोध गरेको छ, न सडक चाहिँ तताएको छ, न टायर बाल्ने कुरो त होइन पहिलेको कुरा। बिचारा प्रतिपक्ष होइन आफ्नै परेशानीले हिँड्न सकेको छ। संसदीय शासन प्रणालीमा नि अब प्रतिपक्षले सरकारलाई चाहिँ होइन खबरदारी गरिरहने, प्रतिपक्षले केही नगरे सरकार ठिक रहेछ जस्तो त हो। त्योभन्दा बरु म चाहिँ अचम्म लाग्ने क्या, आफ्नो पार्टीभित्र चाहिँ बरु राजीनामा माग्ने, यो गर्ने, कुस्ती खेल्ने, पार्टीभित्रै चाहिँ प्रतिपक्षको भूमिका भयो। यो अनौठो भयो क्या। यो यस्तो नगर्नुपर्ने अहिले, किनभने 5 वर्षको लागि सान्दर्भिक कुरा भन्नुभयो सुन्नु है। किन प्रतिपक्षको काम हो नि त त्यो, त तुरुन्त यो गर्नुपर्ने। यो तैँले राजीनामा यो गर, यो भएन, यो लो एकछिनको लागि भनौँ न यो स्वास्थ्य प्रकरणमा चाहिँ यो कोभिडको के सामान आयात गर्दा कहाँ भनेको छ, के भनेको छ, अनि त्यो वाइट बडी होइन के भनेको छ सबै त्यो कम्युनिस्टभित्रैबाट त्यो अब प्रतिपक्ष त छैन त केही पनि। अनि उसले नगर्ने, अनि आफ्ना भित्रकाले मात्रै त्यसरी गर्दा त नि त्यो अलिकति मलाई चाहिँ जायज लाग्दैन क्या। किनभने अब त्यो मेजरमेन्ट होइन क्या, संसदीय एउटा चाहिँ शासन प्रणालीको त एउटा विधि विधान छ नि त। अनि आफ्नै पार्टी बहुमतको छ, अनि आफ्नैले प्रतिपक्षले त्यति पनि नगरे हुनाले सत्ता पक्षभित्रकै प्रतिपक्षको भूमिका निर्वाह गरेर त्यो जायज गरेका छ। किनभने जनताको आवाज त यहाँले भन्नुभयो होला, तर संसदीय शासन प्रणालीको विधि विधान अन्तर्गत चाहिँ पर्दैन। मैले बुझेसम्म क्या, त्यो विधान अन्तर्गत होइन नि त। त्यसो हुनाले अब अहिले मेरो चाहिँ क्या, त्यही भएर त त्यो फुटको सङ्घारमा प्रवेश गरेको छ। मेरो चाहिँ कुरो अहिले नि पार्टीभित्रको साथीहरूले अब किन 5 वर्षको म्यान्डेट हो नि त, जनताले पनि दिएका छन् होइन। 5 वर्षको बरु अब लु यसो गर उसो गर भन्ने, अब गलत तिहार निकाल्ने, अनि त्यो गर्दा अनि यो विभाजन भयो भने के हुन्छ हालत। यो नेकपाको मात्रै क्वेसन होइन नि त, यो त समग्र देश। अनि काङ्ग्रेसकै साथीहरू छन् मेरो, उनीहरूले भन्छन् होइन
हामी त देशको लागि यो एक होस् नफुटोस् भन्छौँ, किनभने फुट्दा चाहिँ अघि भन्नु पनि थिल्थिलो भएको यस्तोमा झन् कोभिड-19ले थिल्थिलो भएको। काङ्ग्रेसको यस्तो पनि काङ्ग्रेस लामो समय शासन गर्यो, काङ्ग्रेसले आफूलाई त्यो रूपमा प्रस्तुत गर्न सकेन, त्यसकारण ऊ त यसै अयोग्य सिद्ध भइसकेको छ, प्रमाणित भएको छ, उसलाई कहाँ अहिले अवसर छ र अब के हुन्छ भन्ने विषय त त्यो राजनीतिक अर्को ज्वलन्त। जसरी लामो समयदेखि तपाईँ पञ्चायतलाई छोड्ने हो भने 46 देखि अहिलेसम्म हेर्ने हो भने यो देशमा अकण्टक कि काङ्ग्रेसले गरेको छ कि कम्युनिस्टले, अर्को तेस्रो त कसैले गरेका छैन। त सारा घटनाले के देखायो भने परीक्षणबाट एकपछि अर्को परीक्षणबाट असफल सिद्ध हुँदै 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 जनताको जीवनस्तर उठाउने सवालमा, रोजगारीको सवालमा, मुलुकको अस्मिताको सवालमा अयोग्यताको सर्टिफिकेट मात्रै हात लागेको छ। त्यसकारणले अब काङ्ग्रेस त उठ्नै सक्दैन बाबा, तर के हुन्छ अब भन्ने विषय ज्वलन्त हो, त्यो राजनीतिक मुद्दा हो, त्यसले ल्याउने परिणाम के हुन्छ भन्ने अलगै छ हैन। यस्तो इम्पोर्टेन्ट यथार्थ कुरा यति भन्दै पनि अब अझै पनि हिजो मैले यसो न्युज अनलाइन हेर्दै थिएँ, होइन अब मलाई त ज्योतिषीले 7 पटक प्रधानमन्त्री हुन्छ भने चाहिँ भर्खर 4 पटक त भएँ, अब अरू म हुन्छु भन्ने नि, उहाँ अझै पनि प्रधानमन्त्रीको अब छ नि त काङ्ग्रेसमा, अब शेरबहादुर लालसा स्वाभाविकै हो राजनीतिमा त्यो। अब यसो गरौँ, अब यहाँले अघि जुन लास्टमा एउटा जुन समग्रतालाई समेटेर र अलिकति सुझाव पनि के हो त एउटा अर्थशास्त्री भन्ने सन्दर्भ अलिकति कोट्याउनु भएको हुनाले अब मैले के भन्छु भने, अब यो 2/3 मेजोरिटीको जुन नेकपालाई आम जनताले आम निर्वाचनबाट मत दिएर स्थिर होइन सरकार चलाऊ, सुशासन देऊ, समृद्धि देऊ, अनि हामी खुसी नेपाली हुनु पर्यो, अरू हामीलाई केही चाहिएन, भ्रष्टाचार नगर होइन, एकदम सुशासन देऊ र तिमीहरू पनि भ्रष्टाचार नगर भनेरै दिएको आम जनताले। समृद्ध नेपाल, सुखी नेपाली नारा पनि छ होइन, त्यो आकर्षित भएरै हो हेर्नुहोस्। अनि आकर्षित भएरै हो यसलाई मूल मन्त्र क्या हो कि यो जनता ठुलो हो, अघि यहाँले भन्नुभयो नि यो भड्कियो भने नि यो 2/3 होइन नि, यो त भोलि त जमानत जफ्त हुन्छ हेर्नुहोस् अर्को चुनावमा। मानिस त्यो बुझ्ने क्षमता राख्छ, पहिलेको जस्तो नेपाली छैनन्, बुझ्छन्। होइन पहिले नै भनौँ न त 30 वर्ष चाहिँ पश्चिम बङ्गालमा के भयो, इन्डियामा केरलामा के भयो, 1990 के दशकमा पूर्वी युरोपमा के भयो, मदन भण्डारी धन्न जन्मिएर पो यतिको एउटा चाहिँ मदन भण्डारीले के भन्थे भन्दा मैले त्यो बेला प्रसङ्ग आइहाल्यो, अनि यो के हो तपाईँले यस्तो बेलामा यो चाहिँ शान्तिपूर्ण चाहिँ कम्युनिस्ट नयाँ जनवादलाई ल्याउने भन्दा, होइन यो हेर्नु त सारा पूर्वी युरोपमा सबै कम्युनिस्ट ब्युरोक्रेसी बढेर भ्रष्टाचार गरे, बाहिर नदेखिने, एकखेप नेता भएपछि आजीवन हुने, यो हुँदैन। अब शान्तिपूर्ण तरिकाले नयाँ जनवादका मागहरूलाई माग्ने, हामी जाने अब, र यो त जुवा हो हेर्नुहोस्, मलाई मदन भण्डारीले भनेको विश्वविद्यालयको एउटा कार्यक्रममा, यो जुवा हो र हेर्नुहोस् अब यसमा कुनै सङ्कोच छैन। यो जनताको बहुदलीय जनवाद भनेको शान्तिपूर्ण नयाँ जनवादको माओ सेतुङले प्रतिपादन गरेको नयाँ जनवादी क्रान्तिकै कार्यक्रमहरूलाई शान्तिपूर्ण मतबाट माग्दै जनतामा जाने, त्यसबाट जनताले मत दिएर जित्यौँ हस्तिनापुरीको राज, हार्यौँ चपरीमुनिको बास, शब्दै यही हो उहाँको। अब त्यही ब्याज खाएर अहिले अब हस्तिनापुरको राज गरिरहने, तर अब जनतालाई अब त्यो जुन सुशासनको कुरा नदिने, समृद्धिको कुरामा ध्यान नदिने, सुखी नेपाली नबनाउने, अनि भ्रष्टाचार नियन्त्रण नगर्ने, अनि हो भने अनि कहाँ जनता त अघि भन्नु भने रिजर्भ त हुँदैन, जनता त एक चुनावदेखि अर्को चुनाव अब उही विदेशमा भए बिचैमा मध्यावधि गरेर होइन त्यसलाई तोडिदिन्छन्। त्यसो हुनाले त्यो जनता प्रधानमन्त्रीको प्रेरोगेटिभ राइटभित्र पनि पर्छ, मध्यावधि निर्वाचन गर्न सक्ने त्यो प्रेरोगेटिभ राइटमा पनि पर्छ, विश्वको एउटा त्यस्तो होला। तर त्यो अहिले म चाहिँ नगर्नु होला भन्ने, किनभने गिरिजा कोइरालाले आफ्नो बहुमतको सरकार हुँदाहुँदै उहाँले त्यो त्यसरी मध्यावधि गर्नुभयो कुबेलामा होइन, अनि त्यसको मेसेज त राम्रो गएन नि, त्यस्ता लेसनहरू हुँदाहुँदै नि। त्यसैले यो सबै सोचेर अब नेकपाका शीर्ष नेता सरकारमा गएकाहरूले सोचेर विचार गरेर अब यो आम जनतालाई, नेपाललाई ठुलो अवसर आएको छ है देशलाई नि भनेर
उहाँहरूले सुझबुझका साथ र प्रतिपक्ष पनि हेर्नु त अहिले यो नक्सा प्रकरणमा बाफ्रे यो कहीँ यो संसारमा नहुने कुरा भएको छ कि छैन हेर्नु त एक मत राजेन्द्र महतोहरू जस्ता पनि आएर चाहिँ अब गर्नु यो सानो चिज भएको छ तर यो चिजलाई राष्ट्रिय एकताको सवालमा सबै एक चिज भनेको यो चिजलाई आत्मसात नगर्नु भनेको चाहिँ नि भिल्लको देशमा मडी क्या भिल्लको देशमा मडी हेर्नुहोस् यो मडी हो यो मडी यो यसलाई चिनेनन् भने यी भिल्ल हुन् सबै भिल्लको के हुन्छ हालत भन्दा अब चिन्दैन आफ्नो के हो त्यो महत्त्व होइन अनि त्यो अर्काले लान्छ भरे है अर्काले यी खेल मैदान बनाउँदैछ नि त खेल मैदान छैन त अब एमसिसी भनेर अमेरिका खेल मैदान बनाउन खोज्ने बिआरआई भनेर चीन बनाउन खोज्ने अनि ओलम्पिया धुराएर ऊ भनेर चाहिँ के अरे तपाईँको चाहिँ इन्डियाले गर्न बहुत मार्मिक कुरा गर्नुभयो तपाईँको विचारमा नि तपाईँले गर्न सके हस्तिनापुरको राज मदन भण्डारीलाई सम्झँदै तपाईँले जबजको सन्दर्भसँग जोडेर भन्नुभयो हजुर आगामी दिनमा कम्युनिस्ट हौ भनेर राजनीति गर्ने कार्यकर्ताहरूका लागि चाहिँ त्यो चपरीमुनिको बास हुने अवस्थातर्फ त्यो मेसो त्यस्तो बस्न लागेको तपाईँलाई लाग्दैन जे यसरी देखिरहेको छ नि यसलाई नसुध्रिएमा क्या नेतृत्व पार्टी सरकार होइन यो सबै नसुध्रिएमा आफ्नो डम्फु बजाउँदै गरेमा त त्यो मदन भण्डारीले त उहाँले भन्नुभएको छ दुईवटा कुरा उहाँले त भ्रष्टाचार शून्य आर्थिक विकास गर्नुपर्छ होइन त्यसले मात्रै अनि सुशासन देऊ अनि समृद्धि हुन्छ प्रष्ट त्यो बेला त्यो गर्यो भने हामी सधैँभरि हस्तिनापुरको राजमा अब काहीँ सुशासन प्राप्त हुने तपाईँ छनक देख्नुहुन्छ मैले किन भने तुलनात्मक भन्ने भाषा मैले प्रयोग गरेँ हजुर केपी ओलीजी जो प्रधानमन्त्री हुनुहुन्छ तुलनात्मक केपी ओलीसँग केपी ओलीलाई विस्थापित गरेर म हुन्छु भनेर चाहना राख्ने नेकपा भित्रकै यी जो अनुहारका मानिस फ्रन्टमा आएका छन् नि यी सबै प्रयोग भइसकेका छन् र लोकप्रियताको हिसाबले बरु तै ओलीजी जो अवस्थामा छन् लोकप्रिय तुलनात्मक तिनको झन् अवस्था खराब छ त यावत हेर्दाखेरि ओलीजी निरन्तर बाँकी 2.5 वर्ष व्यतीत गर्न सक्नुहुन्न थाहा छैन अर्को आउनेप्रति आस्था पनि छैन काङ्ग्रेस त्यो अवस्थामा छ कम्युनिस्ट 2.5 वर्ष 3 वर्ष परीक्षण गर्यो उही रहेछ उही ड्याङको मुला भन्छ नि यसले ल्याउने रियाक्सन एज एउटा इकोनोमिस्ट है कि राजनीति र अर्थशास्त्र सँगै जोडिने हुनाले म कार्यक्रमको ठिक अन्त्यमा के हुन सक्छ कृपया मेरो यो अन्तिम तपाईँको प्रश्न मलाई पनि एकदम भनौँ लागिरहेको थियो अघि अब मैले भन्छु कृपया त्यो के भने अब अहिले जो प्रत्याशी हुनुहुन्छ पार्टीभित्रै अब उहाँहरूले धैर्यता गर्नु पर्यो है धैर्यतै गर्नुपर्छ अधिवेशन आउँदैछ अधिवेशनमा पार्टीको अधिवेशन अनि यता सरकारमा हो भने अब चुनाव 2-2.5 वर्षमा त्यो नै हो मैले यो किन भन्दैछु भन्दा म कतै गुट उपगुट यो पक्ष विपक्ष होइन किनभने मैले संसदीय प्रणालीको विधान अन्तर्गत रहेर नै चल्नुपर्छ सबैले अनुशासन कम्युनिस्टलाई नै हाल्नुहुन्छ तपाईँ सुन्नु न अनुशासन है अब भोट त गोप्य जीवरामजी भोट त गोप्य मत हुन्छ होइन अनि सुन्नु अनि त्यसपछि अब केपी ओलीको जहाँसम्म कुरा भयो तुलनात्मक रूपमा अब उहाँको न छोराछोरी छ न सन्तान छ हामी त्यसरी पनि हेर्छौँ क्या भ्रष्टाचारको सम्भावना भएका नि आयामहरू क्या पारिवारिक पृष्ठभूमि न दाजु छ न भाइ छ न कतै छ त अरूका त नि त्यो सत्तामा जाने बित्तिकै सबभन्दा पहिले अब अहिले पनि त देखिरहनु भएको छ नि को छन् के भने मैले भन्नै पर्दैन हो यो चिज केपी ओलीको ब्युटी हो भनेको त्यस्तो छैन है पारिवारिक मनमोहन म त यो हिसाबमा त मनमोहन अधिकारीलाई मनमोहनका चाहिँ हुँदाहुँदै पनि उहाँले गर्नु भएन प्रकाश अधिकारी हामीसँगै टियुमा सँगै पढाउनु भयो कतिले त पछिसम्म चिनेन मनमोहनको छोरा हो भन्ने कुरा होइन ज्वाइँ पनि थिए खगेन्द्र चाहिँ भन्ने होइन अब त्यसो हुनाले तुलनात्मक रूपमा केपी ओलीको कुरा चाहिँ हो उहाँ अब सुस्वास्थ्यको कारण इत्यादिले गर्दाखेरि होइन
अब उहाँले पनि मलाई लाग्यो चाहिँ यो दोस्रो पुस्तालाई हस्तान्तरण गर्नुपर्छ ओलीजीले र यसमा सबै सहमत हुनुपर्छ यी हाम्रा चाहिँ अरू शीर्ष नेता पहिलो लेयरका पहिलो पुस्ताका फर्स्ट लेयरका तपाईले भन्नुभयो ओलीजी झलनाथजी प्रचण्डजी माधवजी वामदेवजी अरू जो पहिलो पुस्ताले छोड्नु पर्यो अभिभावक भएर उहाँहरूले चाहिँ देशलाई सम्झेर नि। त्यसो हुँदा त उहाँहरूको कन्स्टिट्युएन्सी हुँदैन नि त, स्वार्थ पनि हुँदैन, बजेट पनि आफ्नो क्षेत्रमा तान्ने। त्यसो हुँदा 2 वर्ष पनि थप खान पाइन्छ अनि पछि त अब जनता जनार्दन हो, 5 वर्ष कम्युनिस्ट पनि हेरौँ काइला, अब त्यसपछि त भनेर भोट हाल्ने त हालिहाल्छन् नि। पुस्तान्तरण क्या अब नयाँ दोस्रो पुस्तालाई दिनुपर्छ। दोस्रो पुस्तालाई पनि एकदम इनर्जेटिक क्या होइन, युथहरूलाई। अब 50 वर्ष पनि अन्डर 50 को ओबामा अमेरिकाको राष्ट्रपति हुने, अनि यहाँ चाहिँ हुन नहुने भन्ने त कुरा आउँदैन नि त। त्यो प्रणाली त्यस्तो बनाउनु पर्यो क्या। होइन भने त फिनल्यान्डमा 35 वर्षको प्रधानमन्त्री महिला हुन्छ नि। अब यहाँ त नम्बर हुन्जेल नि बैतरणी तर्ने बेलासम्म पनि पार्टी चाहिँ छोड्या हुँदैन, अनि उसैले गुटबन्दी गर्ने, उसैका चाहिँ गर्ने, अनि यसरी बिग्रिएको र अनि मेरो छोडकरी भन्नुहुन्छ भने यही कारणले नै अहिलेसम्म हाम्रो अविकास पनि भएको, आर्थिक विकास र यो सरकार चाहिँले स्थिरता चिन्न पाएको। त्यसैले एउटै सल्युसन नि भनेको पुस्तान्तरण गर्नु पर्यो, युवा पुस्तालाई जिम्मा दिने। अनि त्यसपछि अब यो आफ्टर कोभिड त्यसो हुँदा मानिसले धैर्य पनि राख्छ र सम्भावना पनि रहन्छ। हस्, कार्यक्रममा आइदिनु बहुत धन्यवाद छ है यहाँलाई। हस् ल। आदरणीय दर्शकवृन्द, उहाँ त्यो प्राध्यापक डाक्टर महेशराज दाहाल, अर्थविद, समसामयिक विषयमा केन्द्रित रहेर आर्थिक पक्षसँग केन्द्रित रहेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कागबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार।